राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतद्वारा ऐतिहासिक फैसला। संविधानको धारा 76 को 5 अनुसार कांग्रेस सभापति देउबालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश जारी। सर्वोच्चको फैसला, लोकतन्त्र, संविधान र जनताको जित भएको कांग्रेस सभापति देउबाको टिप्पणी। फैसलाले संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको तथा अदालतले आफ्नो गरिमा बढाएको नेता माधव नेपालको प्रतिक्रिया। सर्वोच्चको फैसला विरुद्ध नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघद्वारा सोमबार काठमाडौँमा विरोध सभा। प्रधान न्यायाधीशले आफू प्रधानमन्त्री बन्ने योजना साथ फैसला गरेको आरोप। प्रधानमन्त्री ओली बेठिक भएका कारण राज्यका सबै संयन्त्रहरूले दुःख पाएको राष्ट्रिय सभा सदस्य रामनारायण बिराडीको जिकिर। प्रधानमन्त्री ओलीलाई असहज हुँदा कोरोना आउने र लकडाउन हुने, तर प्रधानमन्त्रीलाई सहज हुँदा कोरोना नलाग्ने टिप्पणी। नेपालमा पछिल्लो 24 घण्टामा 2370 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट 18 जनाको मृत्यु। भारतमा चट्याङ पर्दा सेल्फी खिच्ने 11 जनाको मृत्यु। भारतको राजस्थान, उत्तर प्रदेश र मध्य प्रदेशमा चट्याङ लागेर मृत्यु हुनेको संख्या 68 पुग्यो। र साउथ एसियन ओलम्पिक काउन्सिलको बसेको भर्चुअल बैठकद्वारा 14औं साग सन् 2023 मार्चमा पाकिस्तानमा गर्ने निर्णय। सागमा 25 खेल र 2 आयोजकले गरी 27 खेल समावेश हुने। अब न्युज विस्तारमा सुरु गरौं। प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको प्रसङ्गबाट। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै सो निर्णयलाई बदर गर्नुको साथै संविधानको धारा 76 को 5 अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै सर्वोच्चले बदर गरेको हो। आदेशमा 1 सप्ताहभित्र प्रतिनिधि सभा आह्वान गर्नु पनि भनिएको छ। आदेशअनुसार अब आगामी साउन 3 गते अपराह्न 5 बजेभित्र प्रतिनिधि सभा आह्वान गरिसक्नुपर्नेछ। 2078 साल जेठ 7 गते रातिका सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर हुने भनिएको छ। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश समेत जारी गरेको छ। अदालतले भोलि 29 गते साँझ 5 बजेसम्म देउवालाई विधि र प्रक्रिया पूरा गरी प्रधानमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपति कार्यालयलाई परमादेश जारी गरेको हो। त्यसैगरी सर्वोच्च अदालतले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्दै पक्षमा हस्ताक्षर गरेका नेकपा एमालेका सांसदहरूलाई कारबाही नगर्न पनि आदेश गरेको छ। यसैबीच अधिवक्ताहरूले प्रतिनिधि सभा पुनर्स्थापन गर्ने सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको भन्दै खुसी व्यक्त गरेका छन्। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले आदेशले आफूहरू अत्यन्तै उत्साहित भएको प्रतिक्रिया दिनुभयो। विधिसम्मत तथा लोकतन्त्रलाई जगेर्ना गर्ने सवालमा, संविधानवादको मूल्य र कानुनको शासनलाई जगार्ना गर्ने सवालमा सर्वोच्चले गरेको फैसला उदरणीय भएको टिप्पणी उहाँले गर्नुभयो। फागुन 11 गते सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको थियो। आज पनि सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको छ र आज प्रतिनिधि सभा पुनर्वारी भएको छ, पुनर्स्थापना गरेको छ। आजको मितिले 2 दिनभित्रमा आजको मितिले 2 दिनभित्रमा तपाईँको ठ्याक्कै पाउँछ है। साउनको 2 दिनभित्रमा चाहिँ प्रधानमन्त्री पदलाई प्रक्रिया पुर्याइकन नियुक्तिका लागि चाहिँ गर्नु, विश्वासमा जुन उहाँले पुर्याउनु भएको थियो उहाँलाई नियुक्त गर्नु भनियो। 2 दिनभित्रमा शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा संसदीय दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र 7 दिनभित्रमा आजको मितिले 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला गरेको छ। र जहाँसम्म रह्यो दल त्यागको कुरामा चाहिँ यो दल त्यागमा कारबाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारबाही नगर्नु भनेर प्रतिशतको आदेश जारी पनि गरिएको छ।
वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानले व्यवस्था गरे अनुसार दायित्व पुरा नगर्ने राष्ट्रपति पदीय हैसियतबाट गिरेकाले त्यो कुरा सर्वोच्चले सिकाइदिएको प्रतिक्रिया दिनुभयो। त्यसैले सर्वोच्चले संविधानको रक्षा गर्दै त्यही बिन्दुबाट 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भनी परमादेश गरेको उहाँले बताउनुभयो। उहाँले शेरबहादुर देउपाको प्रस्ताव संविधानको बलमा रहेको र वर्तमान प्रधानमन्त्री संविधानको बलमा नरहेको टिप्पणी पनि गर्नुभयो। अधिवक्ता सन्तोष भण्डारीले सर्वोच्च अदालतको आदेश ऐतिहासिक भएको बताउनुभयो। संसद पुनर्स्थापनासँगै 146 जनाको हस्ताक्षरसहित आएको रिट निवेदनमा परमादेश जारी गरिने विषय नेपालको न्यायपालिकालाई विश्व इतिहासले सम्झिने गरी आएको टिप्पणी उहाँले गर्नुभयो। सर्वोच्चको 167 पेजको फैसला आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गर्नुभएको छ। सर्वोच्चको फैसलापछि विज्ञप्ति जारी गरी सभापति देउवाले फैसलाले लिङ्क बाहिर धकेलिदिएको संविधानलाई ट्र्याकमा ल्याएको र स्वतन्त्र न्यायपालिका प्रतिको आस्था र विश्वासलाई थप अभिवृद्धि गरेको बताउनु भएको छ। देश र जनताका हितमा संयम र एकता साथ समर्पित भएर कार्य गर्न हामी सबैलाई फैसलाले अझ जिम्मेवार बनाएको छ। सभापति देउवाको विज्ञप्तिमा उल्लेख छ, कसैले पनि यसलाई व्यक्तिगत जित हारको विषयका रूपमा नलिई लोकतन्त्र, लोकतान्त्रिक संविधान अनि समग्रमा देश र जनताको हितमा उपयोग गरेर जानुपर्दछ भन्ने अपिल र आग्रह देउवाले गर्नुभएको छ। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान, संसद र लोकतन्त्र बचाएको बताउनु भएको छ। सर्वोच्च अदालतको फैसलाबाट संसद मात्रै बिउतिएको छैन, संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको तथा अदालतले आफ्नो गरिमा बढाएको नेता नेपालले बताउनुभयो। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले गरेको फैसला इतिहासमा एउटा महत्त्वपूर्ण परिघटना भएको बताउनु भएको छ। सर्वोच्च अदालतको फैसलापछि प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले यसलाई नेपाल र नेपाली जनताको हितको संज्ञा दिनुभएको छ। उहाँले अदालतको आजको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको बताउनुभयो। नेकपा एमालेका युवा नेता महेश बस्नेतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई राजनीतिको मैदानमा आउन चुनौती दिनुभएको छ। सर्वोच्चको फैसला विरुद्ध नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा सङ्घले सोमबार काठमाडौँको माइतीघर मण्डलामा गरेको विरोध सभामा बोल्दै उहाँले न्यायालयभित्र बसेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले कार्यपालिका, व्यवस्थापिका र अन्य संवैधानिक निकायको अधिकार र उपयोग गर्न खोजेको भन्दै खुला राजनीतिका लागि मैदानमा आउन चुनौती दिनुभएको हो। नेकपा एमालेले व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारबाही गर्न पाउँदैन भने आदेश दिएर प्रधान न्यायाधीश जवराले न्यायालयलाई अर्को राजनैतिक संस्था बनाएको आरोप बस्नेतले लगाउनुभयो। उहाँले प्रधान न्यायाधीश आफू प्रधानमन्त्री बन्ने योजना साथ फैसला गरेको आरोप पनि लगाउनुभयो। यो फैसला नेपालको कानुनी इतिहासमा आज मैले चाहिँ कालो दिनको रूपमा व्याख्या गरेको छु। जहिले पनि सरकार निर्माणको प्रक्रिया आवधिक निर्वाचन मार्फत निर्वाचित हुने जनताका प्रतिनिधिहरू अथवा सांसदहरूले गर्ने कुरा हो। हाम्रो संविधानले राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको घोषणा गर्ने र उहाँले बहुमत अथवा अल्पमतको परीक्षण चाहिँ विधायिका संसदमा गर्ने प्रावधान राखेको छ र यदि संसद विघटनको प्रक्रियामा सर्वोच्च अदालत असहमत थियो भने उनले संसद पुनर्स्थापना गरिदिएर 76(5) अनुसारका दुवै प्रधानमन्त्रीका दाबीहरूलाई संसदमा परीक्षण गर्नु भन्न सक्नु पर्थ्यो। त्योभन्दा माथि उठेर नेकपा एमालेका विद्रोही सांसदहरूलाई व्हिप नलाग्ने, राष्ट्रपतिज्यूद्वारा जारी गरेका सबै पत्रहरू बदर हुने, 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गर्ने र 7 दिनभित्र संसदको बैठक गर्ने भनेपछि सर्वोच्च अदालत चाहिँ नेपालमा यति धेरै निरङ्कुश हुन खोजेको। हुन त राणा ब्याकग्राउन्डबाट आएको हुनाले आफ्ना पुर्खाका श्री 3 राणाजीहरूको पनि सम्झिनुभयो होला चोलेन्द्रजीले। उहाँले चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्ग, राष्ट्रपतिज्यू सबैको अधिकार आफैले यो फैसलाबाट प्रयोग गर्न खोज्नु भएको छ। यो फैसला आम एमालेका समर्थक, शुभचिन्तक, जनसङ्गठन र नेता कार्यकर्ताहरूले यसलाई स्वीकार गर्दैनन्। यसले मुलुकलाई थप द्वन्द्वतर्फ फसाउँदैछ र यो फैसलाले राजनीतिक समाधान दिँदैन। यसले राजनीतिलाई विघटनको दिशामा लैजान्छ र यसले पार्टीको बहुदलीय व्यवस्था र संसदीय प्रणालीलाई ध्वस्त पार्छ र पार्टीको अनुशासन
उल्लङ्घन गर्ने मान्छेहरूलाई पुरस्कार प्रदान गरेर कुनै पनि व्हिप जारी नहुने र संसदीय प्रणाली नै ध्वस्त गरेर निर्दलीय व्यवस्थाको चाहिँ शुभारम्भ हुने क्षणमा यो गएको छ र देशी विदेशी शक्तिहरूको सेटिङमा जुन खालको बहुदलीय के अरे विपक्षी गठबन्धनको आडमा चोलेन्द्रजीले यो फैसला गरेर जसरी खिलारा रेग्मीजी विगतमा प्रधानमन्त्री बन्नुभयो उहाँ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने त्यस पछाडि 35 दिनभित्र उहाँले विश्वासको मत लिन नसक्ने त्यस पछाडि पुनः संसद चाहिँ नि अनिर्णयको बन्दी हुने थारुगाई जस्तो हुने त्यस पछाडि चोलेन्द्र शमशेरजी यो मुलुकमा नयाँ प्रधानमन्त्रीको रूपमा उदय हुने यो खालको सेटिङका साथ यो फैसला आएको भन्ने हामीले अनुमान गरेका छौँ। त्यसो हुनाले यसको विरुद्ध अब हामी चाहिँ एकदम मैदानमा युवासँग आजबाट निस्केको छ। देशव्यापी रूपमा ठुलो आन्दोलनको आँधीबेर सिर्जना हुन्छ भन्ने लाग्छ। 2052 सालदेखि नै नेपालको राजनीति द्वन्द्वमा फँसेको र संसद किनबेच सुरु भएको भन्दै उहाँले अदालतको सोमबारको फैसलाले फेरि राजनीतिक द्वन्द्व विकृति विसङ्गतिमा फसाएको दावी गर्नुभयो। अमेरिकाले नेपाल सरकारलाई उपहार स्वरूप प्रदान गरेको खोप कोभिड-19 विरुद्धको खोप प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गरिएको छ। सोमबार अमेरिकी सरकारले नेपाल सरकारलाई उपहार स्वरूप प्रदान गरिएको 15,34,850 मात्रा जोन्सन एन्ड जोन्सन खोप प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रमका बीच नेपालका लागि अमेरिकी राजदूत एन्डी बेरीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गर्नुभएको हो। त्यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्णगोपाल श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर खोप बुझ्नुभएको थियो। कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोप बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको जीवन रक्षाका लागि खोप प्रदान गरेकोमा अमेरिकी सरकार र अमेरिकी जनतालाई धन्यवाद व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले प्रधानमन्त्री ओली बेठिक भएको कारण राज्यका सबै संयन्त्रहरूले दुःख पाएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले प्रधानमन्त्री ओली बेठिक भएका कारण राज्यका सबै संयन्त्रहरूले दुःख पाएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीलाई असहज हुँदा कोरोना आउने र लकडाउन हुने तर प्रधानमन्त्रीलाई सहज हुँदा कोरोना नलाग्ने जस्तो गरिने गरेको बताउनुभयो। राष्ट्रपतिको मुख्य काम प्रधानमन्त्री नियुक्त गर्नु भए पनि राष्ट्रपतिले संवैधानिक काम गर्न नसकेको उहाँले बताउनुभयो। संसदबाट विश्वास गुमाएको, संसदबाट विश्वास लिन नसकेको प्रधानमन्त्रीले त्यही अधिवेशनमा त्यही प्रक्रियाबाट फेरि पनि प्रधानमन्त्री भएको यो दुनियाँमा संसदीय व्यवस्था भएको कुन चाहिँ देशले त लौ त नेपाल सरकारका तलब खाएर बसेका प्रधानमन्त्रीबाट लाखौँ लाख रुपियाँ लिएर वकालत गर्न तम्सेकाहरूले एउटा देशको उदाहरण दिनुहोस् त। कुनै संसारमा छैन। संसारमै नभएका यस प्रकारको काम यहाँ भयो। यो म चुनौती दिन चाहन्छु। राष्ट्रिय सभा सदस्य भैरव शेषले सरकारले समृद्धिको लागि काम गरेको र संविधान कार्यान्वयनको सम्बन्धमा कानुन निर्माणको काम गरेको देख्न नसकेर विपक्षी गठबन्धन अत्तालिएर सरकारको विरोध गरेको बताउनुभयो। उहाँले संसदले कुनै कानुन बनाउन नसक्ने र कुनै सरकार दिन नसक्ने स्थितिका कारण संसद विघटन गरेको भए पनि असंवैधानिक कदम भनेर रटान लगाएको बताउनुभयो। निर्वाचनमा जानु नै संविधान सम्मत र लोकतान्त्रिक अभ्यास भएको उहाँले जिकिर गर्नुभयो। र राष्ट्रिय सभाको गरिमामय सदनमध्ये हामी प्रबुद्ध वर्गहरू राजनीतिमा निकै त्याग बलिदान योगदान गरेका व्यक्तिहरूको उपस्थिति रहेको चाहिँ छ। समाजमा सबै खालका वर्गहरू तबकालाई सम्बोधन हुने गरी समानुपातिक समावेशी प्रतिनिधित्व रहने गरी यो सभाको गठन भएको चाहिँ छ। राष्ट्रिय सभा भन्ने बित्तिकै हामी ज्येष्ठहरूको सभा पनि भन्ने गर्छौँ। यो ज्येष्ठहरूको सभा, राजनीतिकहरूको सभा, बौद्धिकहरूको सभा, जहाँ सबै पक्षको सभा चाहिँ प्रतिनिधित्व रहने गरी यो सभाको गठन भएको चाहिँ छ। त यो सभामा व्यक्त गरेका कुराहरूलाई सुन्यो भने कहीँ हामीले गरेका व्यक्त गरेका कुराहरूले यो सभाको गरिमा घटिरहेको छ कि भन्ने कुरा आज आम रूपमा बाहिर देखा परिरहेको चाहिँ छ। र मलाई पनि त्यो लागिरहेको चाहिँ छ। हामीले जसरी यो सभाको परिकल्पना गरेका छौँ, यो सभामा विशेष गरी प्रतिपक्षी मान्यज्यूहरूले सरकारले मध्यावधि निर्वाचन किन चाहिँ गर्न पुग्यो, यसका कारणहरू के चाहिँ थिए भन्ने सन्दर्भमा विरोध गर्ने एउटा कुरा चाहिँ हो। तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जुन खालका लालसाहरू लगाइएको छ त्यो अत्यन्तै आपत्तिजनक छन् भन्ने कुरो म राख्न चाहिँ चाहन्छु। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नेपाल वायुसेना निगमलाई निजीकरण गर्न खोजिनु आपत्तिजनक रहेको भन्दै निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता लिन माग गर्नुभयो।
वर्तमान सरकारलाई सर्वोच्च अदालतले काम चलाऊ भनेकाले यस्तो महत्त्वपूर्ण निर्णय यो सरकारले गर्न नमिल्ने बताउनुभयो। निगमलाई अहिलेकै अवस्थामा चलाउन नसके पनि अहिलेको अवस्था फेर्नुपर्ने र कसरी चलाउन सकिन्छ भनेर राजनीतिक सहमति कायम हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल वायु सेवा निगमको अत्यन्त नाटकीय रूपमा, अत्यन्त अनुचित रूपमा, अत्यन्त आपत्तिजनक रूपमा प्रबन्धपत्र नियमावली पारित भयो। वायु सेवा निगम जसले 63 वर्षको आफ्नो जीवनमा नेपाली जनतालाई जहाँ प्राइभेट सेक्टरका एयरलाइन्सहरू जाँदैनन् ती ठाउँहरूमा सेवा दिएको छ, जुन हचुवा ढङ्गले सञ्चालक समितिले निर्णय गरेछ त्यो निर्णय अत्यन्तै आपत्तिजनक छ। त्यसलाई म विरोध गर्न चाहन्छु, त्यसलाई फिर्ता लिन माग गर्दछु भनी सरकारका गैर जिम्मेवार रवैयाप्रति आक्रोश व्यक्त गर्नुभयो। अहिले के यस्तो आइपर्यो? सर्वोच्च अदालतले अहिलेको सरकारलाई काम चलाऊ सरकार भनेको छ। एउटा राष्ट्रिय महत्त्वको विषयमा, राष्ट्रियतासँग जोडिएको विषयमा, राष्ट्रिय हितसँग जोडिएको विषयमा एउटा संस्थाको बारेमा निर्णय रातारात किन गर्नु पर्यो? 48 घण्टा भित्रको निर्णय। त्यो सञ्चालक समितिले एउटा 3 जनाको उपसमिति बनायो। त्यो 3 जनाको उपसमितिले 48 घण्टाभित्र निर्णय पेश गर्यो र त्यो असार 14 गते त्यो निर्णय गरेर मन्त्रालयमा प्रबन्धपत्र नियमावली मन्त्रालयमा पेश भएको छ। र जब देशव्यापी रूपमा यसको विरोध भयो, हिजो चाहिँ मन्त्रालय एउटा विज्ञप्ति, सानो विज्ञप्ति, एउटा चिरपट जारी गरेको छ, चिरकटो जारी गरेको छ कि हामी निजीकरणतिर जान चाहँदैनौँ, छलफलै भएको छैन आदि इत्यादि रकमी कुरा गरेर ल्याएको छ। राष्ट्रिय सभामा बोल्ने सबै सदस्यले समसामयिक राजनीतिक परिस्थितिको सम्बन्धमा आफ्नो धारणा तथा विचारहरू राख्नु भएको थियो। प्रतिनिधि सभाको सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुले जनताको जित भएको प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरेसँगै न्युज एजेन्सी नेपालसँग कुरा गर्दै सभामुख सापकोटाले सर्वोच्च अदालतको संसद पुनर्स्थापना गर्ने फैसलाले जनताको जित भएको प्रतिक्रिया दिनुभएको हो। उहाँले नेपालको संविधान प्रष्ट रहेको भन्दै त्यही प्रष्टताका साथमा सर्वोच्च अदालतले फैसला गरेको बताउनुभयो। सर्वोच्च अदालतले राजनैतिक निकास दिएको र राज्यका अङ्गहरूलाई पनि दिशा निर्देश गरेको उहाँले उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले फैसलामा उच्च स्तरीय व्याख्या गरेको र सिद्धान्त प्रतिपादन गरेको उहाँले बताउनुभयो। आज जुन फैसला भएको छ, यो फैसलाले समग्रमा भन्नुपर्दा नेपाली जनताको जित भएको छ, लोकतन्त्रको जित भएको छ, संविधानको लाई रक्षा गरेको छ र यस अर्थमा यो ऐतिहासिक फैसला भएको छ भन्ने मलाई लागेको छ। यो ऐतिहासिक अवसरमा सबभन्दा पहिला म यो ऐतिहासिक फैसला गर्ने सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश लगायत सम्पूर्ण संवैधानिक इजलासका न्यायाधीशज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख सापकोटाले नयाँ अध्यायको सुरुवात भएको भन्दै राजनीतिक दलहरूलाई विगतको समीक्षा गर्दै संसदलाई प्रभावकारी रूपले सञ्चालन गर्नका लागि व्यवस्थित र श्रृङ्खलाबद्ध योजनाका साथ अघि बढ्न पनि आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गरेर राजनीतिक व्यवस्थामाथि नै धक्का दिन खोजिएको भन्दै उहाँले अब त्यस प्रकारको खतराको अन्त्य भएको पनि बताउनुभयो। त्यस अर्थमा हाम्रो संविधान जति प्रष्ट छ त्यही प्रष्टताका साथ आज सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। यो फैसलाले अहिलेको गाँठो त फुकाएको छ, अहिलेको राजनीतिक निकास पनि दिएको छ र यसले चाहिँ बहुआयामिक हिसाबले अब बनाउन संसद विघटनकै सन्दर्भमा सबै हामी संवैधानिक निकायको अथवा राज्यका अङ्गहरूलाई पनि धेरै राम्रोसित दिशानिर्देश गरेको छ। अब यो धेरै राम्रो व्याख्या छ, उच्च स्तरीय व्याख्या छ। यो बौद्धिक कानुनी हिसाबले, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, हरेक हिसाबले यो स्तरीय छ। मलाई प्रथम दृष्टिमै यो सुने अब यो अलि लामो जस्तो लाग्छ, तर यो यसले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गरेको छ। त्यसकारण यो फैसला ऐतिहासिक छ। सभामुख सापकोटाले अब आफ्नो भूमिका र दायित्व पनि बढेको बताउनुभयो। आफूले संसदको गरिमा र ओजलाई बढाउनका निम्ति जिम्मेवार
पूर्व काम गर्ने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमाले सर्वोच्च अदालतको फैसलालाई बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भनी टिप्पणी गरेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सर्वोच्च अदालतको फैसलालाई पार्टीले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत र शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफको रूपमा बुझेको बताउनु भएको हो। सर्वोच्चको आदेशबारे न्युज एजेन्सी नेपाललाई संक्षिप्त प्रतिक्रिया दिँदै महासचिव पोखरेलले फैसलाप्रति आफूहरूको स्पष्ट विमति रहेको बताउनु भएको हो। सर्वोच्चको आदेशले दलहरूको सुप्रिमेसीलाई इग्नोर गरेकाले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत लोकतन्त्रमा आघात पुर्याउने काम गरेको टिप्पणी उहाँले गर्नुभयो। यो वास्तवमा बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भएको फैसला भन्ने मलाई लाग्छ। त्यो किन भन्नु होला भने सरकार गठन गर्ने खालको कुरा भनेको संसदभित्रको यो बिजनेस हो। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बिजनेस हो र संसदको बिजनेस हो। सम्मानित राष्ट्रपति संस्थाले त्यसलाई औपचारिकता दिने हो। यो दुवै कुराहरूको खिलाफमा छ आजको फैसला। दोस्रो कुरा के छ भने यो शक्ति पृथकीकरणको सिद्धान्त लोकतन्त्रको एउटा महत्त्वपूर्ण मर्म हो, त्यसको खिलाफमा छ र न्यायपालिकाले सबै थोक गर्ने कुराको एउटा प्रारम्भ देखिएको छ। अर्को कुरा के हो भने संसदीय यो बहुदलीय संसदीय प्रणालीमा कस्तो भने यो दलहरूको सुप्रिमेसीलाई इग्नोर गरियो। जस्तो अब त्यहाँ दलको व्हिप नलाग्ने भन्ने जस्ता कुराहरू पनि फैसलामा आएका छन्। महासचिव पोखरेलले फैसलासँगै मुलुकको राजनीतिमा नयाँ ढङ्गले अस्थिरताको सिलसिला पनि सुरु भएको र त्यो आगामी दिनमा देखिँदै जाने उद्घोष गर्नुभयो। उहाँले विवाद समाधान कार्यदलले तयार पारेको प्रस्तावको औचित्य समाप्त भएको टिप्पणी गर्नुभयो। आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने तथा सोही हस्ताक्षर सर्वोच्च अदालतमा मुद्दाको रूपमा प्रस्तुत गर्नेहरूको भूमिका माथि पार्टीभित्र समीक्षा हुने बताउनुभयो। सर्वोच्च अदालतले त्यही हस्ताक्षरलाई आधार बनाई बहुदलीय लोकतान्त्रिक प्रणालीलाई प्रहार गरेको जिकिर उहाँले गर्नुभयो। बहुदलीय लोकतान्त्रिक प्रणालीमाथि एउटा यो प्रहार गर्ने महत्त्वपूर्ण एउटा अस्त्र आधार बन्यो। त्यसकारणले तर पनि कतिपय साथीहरू जसले हिजो जेसुकै कारणले होस् हस्ताक्षर गर्नुभयो, अन्तर्विरोधको कारणले, मनमुटाव भएका कारणले या जसरी भनिएको छ डिरेल भएको संसदीय लोकतान्त्रिक प्रणालीलाई अब लिकमा ल्याउनुपर्छ भन्ने मान्यताका कारणले जेसुकै कारणले गर्नुभएको भए पनि अब उहाँहरू त्यो हस्ताक्षर गरिएको कुराप्रति के भन्नु, यद्यपि त्यसको प्रयोजन अब खास रहेको छैन। यदि हिजोसम्म मात्रै पनि अस्तिसम्म मात्रै हुन्थ्यो भने पनि सायद सर्वोच्चको यो फैसलाको लागि चाहिँ त्यो फिर्ता लिने कुरा हुन्थ्यो भने अर्को ढङ्गले पनि प्रकट हुन सक्थ्यो। त्यो चिज भएन। त्यसकारणले हिजो भएको सहमतिलाई हिजोको सन्दर्भमा म सकारात्मक रूपमै लिन्छु, तर त्यतिले मात्रै पनि पार्टीभित्रको बृहत समझदारीको लागि त्यसले त्यो यथेष्ट हुँदैन, पर्याप्त हुँदैन। त्यो बिन्दुबाट हामी कसरी कुन स्पिडका साथ साथीहरू अगाडि बढ्न चाहन्छौँ, त्यस आधारमा हामी आउने दिनमा पार्टीभित्रको सम्बन्धलाई बुझ्न सकिन्छ। सहमतिका लागि गरिएको ढिलाइले कयौं प्रश्न उब्जिएको र सहमतिपछि पनि नकारात्मक प्रतिक्रियाहरू आएकोले त्यसबारे स्थायी समिति बैठकमा छलफल गरिने बताउनुभयो। सहमति छिटै भएको भए सर्वोच्च अदालतको फैसला अर्को ढङ्गले आउन सक्ने भन्दै उहाँले सहमतिलाई हिजोको सन्दर्भमा सकारात्मक रूपमा लिन सके पनि त्यसले पार्टीभित्र बृहत समझदारी बन्न नसक्ने बताउनुभयो। उहाँले अदालतका सबै फैसला सही हुन्छन् भन्ने नभएको उल्लेख गर्दै संविधानको धारा अनुसार अघि बढ्ने कि फैसला अनुसार भन्ने प्रश्न उब्जिएको बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 2370 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
7,689 PCR परीक्षणमा 1,690 जना र 3,895 एन्टिजेन परीक्षण गर्दा 680 गरी 2,370 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार आज थप 1,133 जना निको भएका छन्। आज देशभर 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ। हालसम्म 9,400 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर 26,712 जना कोरोना सक्रिय संक्रमित रहेका छन्। अब पालो बिजनेस न्युजको। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्न लागिएको भन्दै आन्दोलनरत कर्मचारीहरूको ट्रेड युनियनहरूलाई अन्य विभिन्न संस्था तथा निकायका कर्मचारी सङ्गठनहरूले ऐक्यबद्धता जनाएका छन्। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नका लागि कम्पनीको प्रबन्धपत्र र नियमावली समेत बनाइसकेको र निगमलाई बेच्न लागिएको भन्दै कर्मचारीहरू निरन्तर आन्दोलित छन्। निजीकरण गर्ने निर्णय फिर्ता लिनुपर्ने र निगमको सञ्चालक समिति सदस्यहरू र महाप्रबन्धकहरूको राजीनामा माग गर्दै वायु सेवा निगममा क्रियाशील ट्रेड युनियनहरू आन्दोलित छन्। आन्दोलनरत ट्रेड युनियनहरूलाई अन्य विभिन्न सङ्घ संस्था तथा निकायका कर्मचारी सङ्घ सङ्गठनले ऐक्यबद्धता जनाउँदै माग पुरा नहुन्जेलसम्म आन्दोलन नरोक्न आग्रह गरेका छन्। नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घका अध्यक्ष जनार्दन शर्माले नेपाल वायु सेवा निगम राष्ट्रिय गौरवको संस्था भएको उल्लेख गर्दै राज्यले यसलाई नाफा घाटासँग हेर्नु नहुने बताउनुभयो। वायु सेवा निगमका कर्मचारीहरूको आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको उहाँले बताउनुभयो। आफ्ना अडानहरू नछोड्नुहोस्, आफ्ना अडानहरू छोड्नु हुँदैन। संसारमा श्रमिकले र मजदुरले हारेको रेकर्ड इतिहास छैन। जब श्रमिक त्यहाँको श्रमिक संस्थाप्रति र त्यहाँ कार्यरत श्रमिकप्रति जवाबदेही त्यहाँको ट्रेड युनियन रहन्छ। कुनै लोभ लालचमा फस्दैन, कुनै मोलमोलाइजमा फस्दैन। त्यहाँको श्रमिकले विश्वमा जुनसुकै ठाउँमा पनि जितेको छ र यहाँ पनि जित्छ। म तपाईँहरूको धेरै कुरा अब लामो कुरा गरिनँ। म तपाईँहरूको व्यवस्थापन र मन्त्रालयको केही कुरा गर्छु। तपाईँहरूको महाप्रबन्धकको इन्टरभ्यू मैले सुने। तपाईँहरूको मन्त्रालयको सचिवज्यूले निकालेको विज्ञप्ति पनि मैले हेरेँ। दुईटा बाजिएको छ कि मन्त्रालयको सचिव फटाउन् कि यहाँको एमडी फटाउन्। दुईटामा एउटा चाहिँ फटा अवश्य हुन्। बाजिएको छ। यदि तपाईँको यो संस्था कम्पनी मोडलमा अथवा निजीकरण नगर्ने हो भने यहाँको सञ्चालक समितिले निर्णय गरेको कुरा सचिवलाई थाहा छैन। त्यस्तै आन्दोलनमा ऐक्यबद्धता जनाउँदै नेपाल आयल निगम कर्मचारी सङ्घका अध्यक्ष मधुमास पन्तले भ्रष्ट महाप्रबन्धक नियुक्त गर्ने पार्टी संयन्त्रका विरुद्ध धावा बोल्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। उहाँले अँध्यारो कोठामा बसेर दिइने नियुक्ति लिएका मानिसहरूले देश र जनताप्रति जिम्मेवार नहुने पनि बताउनुभयो। उहाँले निगमका कर्मचारीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउनुभयो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि यी टिम प्रकाश पौडेल जस्ता मान्छेहरू नियुक्त गर्ने पार्टी समितिहरूमा पनि तपाईँहरूले धावा बोल्नु आवश्यक छ। आज पार्टीमा धेरै समय गुजारेका, लामो समय गुजारेका, पार्टीमा चाहिँ लामो समय योगदान दिएका कार्यकर्ताहरू एउटा सक्षम व्यवस्थापकहरू कमी भएको होइन। तर आज एउटा अँध्यारो कुनामा बसेर, एउटा अँध्यारो कोठरीमा बसेर चाहिँ यस्ता प्रकारका नियुक्तिहरू जब दिइन्छ, ती मान्छेहरू पार्टीप्रति, देशप्रति र कुनै पनि चाहिँ संस्थाप्रति चाहिँ जिम्मेवार हुँदैनन्। उनीहरूको फिस कम दिइएको हुन्छ 2 वर्ष 3 वर्ष। त्यो 2-3 वर्षमा के गर्ने हो हातको सफाइ गर्छन् र चट्ट लिएर हिँड्छन्। त्यसले गर्दाखेरि तपाईँहरू अस्ति हामी भर्खरै पनि विभिन्न सार्वजनिक संस्थानहरूको चाहिँ रिजल्टको लोकसेवाको चाहिँ
रिजल्टको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले एउटा चाहिँ फैसला दिएर मागेको भन्दा बढी फैसला आएर चाहिँ एउटा पीडा भइरहेको अवस्थामा यो अप्ठ्यारोमा एउटा चाहिँ यो अप्ठ्यारोमाथि यहाँहरूमाथि जुन पिलो आइलागेको छ त्यो कुराले गर्दाखेरि हामी तपाईँहरूप्रति त्यो सबै कुरामा चाहिँ ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। निगमलाई निजीकरणमा लाने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन नरोकिने निगमका आन्दोलनरत कर्मचारीहरूले बताएका छन्। अब पालो इन्टरनेसनल न्युजको। भारतको राजस्थान, उत्तर प्रदेश र मध्य प्रदेशमा चट्याङ लागेर मृत्यु हुनेको संख्या 68 पुगेको छ। भारतको विभिन्न स्थानमा लगातारको वर्षासँगै विभिन्न स्थानमा परेको मृत्यु हुनेको संख्या 68 पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। चट्याङबाट उत्तर प्रदेशमा 41, मध्य प्रदेशमा 7 र राजस्थानमा चट्याङका कारण राज्यमा कम्तीमा 20 जनाको मृत्यु भएको छ। जयपुरको उत्तरमा 11 जनाको मृत्यु त्यस समयमा भयो जब उनीहरू मोबाइलबाट सेल्फी खिचिरहेका थिए। जति बेला यो दुर्घटना भयो त्यति बेला उनीहरू आमेर किल्लाको वाच टावरको माथि पानीमा मोबाइलबाट सेल्फी खिचिरहेका थिए। दुर्घटनाको समयमा करिब 27 जना मानिस किल्लाको छतमा र पर्खालमा थिए। जब चट्याङ पर्यो तब केहीले माथिबाट हाम फालेका थिए। एक वरिष्ठ प्रहरी अधिकारीका अनुसार मर्नेमा धेरैजसो युवा छन्। अन्तर सिंह नेहारले बीबीसीसँग भने 11 जनाको मृत्यु भएको छ र 11 जना घाइते भएका छन्, जसको उपचार सवाई मानसिंह अस्पतालको ट्रमा सेन्टरमा जारी छ। भारतका केही ठाउँमा केही दिन यता लगातार जसो मेघ गर्जन सहित पानी परिरहेको छ। विभिन्न प्रान्तमा आएको भारी वर्षासँगैको बाढी र पहिरोले हजारौं घरमा क्षति पुर्याउनुका साथै विस्थापित लाखौंको उद्धार तथा राहतको काम भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो स्पोर्ट्स न्युजको। दक्षिण एसियाली स्तरको खेलकुदको कुम्भ मेलाको 14औं संस्करण पाकिस्तानमा 2 वर्षपछि हुने भएको छ। साउथ एसियन ओलम्पिक काउन्सिलको सोमबार बसेको भर्चुअल बैठकले 14औं साग सन् 2023 मार्चमा पाकिस्तानमा गर्ने निर्णय गरेको हो। सागमा 25 खेल र 2 आयोजकले गरी 27 खेल समावेश हुनेछन्। मुख्य खेलहरू पाकिस्तानको लाहोरमा हुनेछ। फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा पनि हुनेछ। यस्तै बैठकले सागको आयोजना हुने खेल स्थल निरीक्षण गर्न साउथ एसियन ओलम्पिक काउन्सिलका ओलम्पिक कमिटीलाई सन् 2021 मा निमन्त्रणा गरिएको छ। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतद्वारा ऐतिहासिक फैसला। संविधानको धारा 76 को 5 अनुसार कांग्रेस सभापति देउबालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश जारी। सर्वोच्चको फैसला लोकतन्त्र, संविधान र जनताको जित भएको कांग्रेस सभापति देउबाको टिप्पणी। फैसलाले संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको तथा अदालतले आफ्नो गरिमा बढाएको नेता माधव नेपालको प्रतिक्रिया। सर्वोच्चको फैसला विरुद्ध नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघद्वारा सोमबार काठमाडौँमा विरोध सभा। प्रधान न्यायाधीशले आफू प्रधानमन्त्री बन्ने योजना साथ फैसला गरेको आरोप। प्रधानमन्त्री ओली बेठिक भएका कारण राज्यका सबै संयन्त्रहरूले दुःख पाएको राष्ट्रिय सभा सदस्य रामनारायण बिराडीको जिकिर। प्रधानमन्त्री ओलीलाई असहज हुँदा कोरोना आउने र लकडाउन हुने, तर प्रधानमन्त्रीलाई सहज हुँदा कोरोना नलाग्ने टिप्पणी। नेपालमा पछिल्लो 24 घण्टामा 2370 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट 18 जनाको मृत्यु। भारतमा चट्याङ पर्दा सेल्फी खिच्ने 11 जनाको मृत्यु। भारतको राजस्थान, उत्तर प्रदेश र मध्य प्रदेशमा चट्याङ लागेर मृत्यु हुनेको संख्या 68 पुग्यो। र साउथ एसियन ओलम्पिक काउन्सिलको बसेको भर्चुअल बैठकद्वारा 14औं साग सन् 2023 मार्चमा पाकिस्तानमा गर्ने निर्णय। सागमा 25 खेल र 2 आयोजकले गरी 27 खेल समावेश हुने।
हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।